आज हामीले चाहिँ कुनै पनि कुरालाई चाहिँ मानवीय शक्तिमा अनि मानवीय क्षमतामा हामीले जोगाउन खोज्यौँ भने र धर्मको सुरक्षाको निम्ति लडाइँ लड्न खोज्यौँ भने त्यो अन्तिममा यसरी असफल साबित भएर जान्छ। धर्मको सुरक्षाको निम्ति मान्छे लड्नु पर्दैन। इभन क्रिस्चियनहरूलाई पनि धर्मको रक्षाको निम्ति हामीले शारीरिक लडाइँ लड्नु पर्दैन। धर्मको रक्षाको निम्ति हामीले शारीरिक कुनै पनि लडाइँ लड्नु खाँचै छैन। किनभने धर्मको रक्षाको निम्ति हामीले लडाइँ लडेर कहिले धर्मको सुरक्षा हामीले गर्न सक्दैन। हामीलाई धर्मको सुरक्षा गर्नको निम्ति कुनै जिम्मेवारी र ठेक्का कहिले पनि दिइएको छैन। त हामीलाई त सत्य जान्नको निम्ति चाहिँ आह्वान गरिएको छ। धार्मिकताको बाटोको त्यो चिन्हको निम्ति आह्वान गरिएको छ। हामीलाई धर्मको सुरक्षा गर्नको निम्ति कहिले पनि पहरेदार बनाइएको छैन। सत्यको ज्ञान नभएको कारणले गर्दाखेरि मानिसहरूमा चाहिँ यस किसिमका लडाइँ र झगडा र दोषारोपणका कुराहरू मात्रै आइरहेको छ। त्यस कारण त्यो दोषारोपणको सङ्घारबाट, लडाइँ र झगडाको सङ्घारबाट मान्छे तब बाहिर निस्किन्छ जब मान्छेलाई सत्यको ज्ञान हुन्छ। प्रभु येशू मसीहले संसारमा आउँदाखेरि त्यही कुरा भन्नुभयो, म त मेरो राज्य यो संसारको होइन। यदि संसारको भए त मेरा दासहरू के गर्ने, मेरा सेवकहरू के गर्ने थिए? लड्ने थिए। जब आफ्नो शत्रु तिर्खाउँछ भने त्यसलाई पानी पिउन देऊ, भोकाउँछ भने त्यसलाई खान देऊ। तिमीलाई चाहिँ आफ्नो गालामा हान्छ भने त्यसको तर्फ अर्को गाला फर्काइदेऊ। मासुको लडाइँको, मासु र रगतको विषयमा लडाइँ नगर। खराबीलाई भलाइले जित। प्रभुले दिएको शिक्षा चाहिँ यो कुरा छन्। किन भन्दाखेरि एउटा सच्चा गवाही स्थापित होस् ताकि संसारले चिनोस् प्रभु येशू मसीह संसारमा चाहिँ रक्तपात गराउनको निम्ति होइन, तर प्रभु येशू मसीह संसारमा शान्तिको बहाली गर्न आउनुभएको थियो। धर्मको रक्षाको नाममा पावल जस्तै कुद्न छोडेर टक्क अडिएर सत्यको खोजीप्रति हामी आफैलाई लगायौँ भने त्यहाँनिर लडाइँ र झगडा होइन, सत्य प्राप्तिको एउटा बाटो खुल्छ। परमेश्वरले प्रबन्ध गरिदिएको बाटो छ, त्यो बाटोमा हामी आउनु पर्दछ। जब मान्छे अज्ञानतामा रहन्छ, जान्न चाहँदैन, मान्छेले बुझ्दैन, तब त्यसले चाहिँ मान्छेलाई कहाँ लिएर जान्छ? विनाशतिर लिएर जान्छ। ज्ञानको अभावले आउने जुन पनि के हो? नाशको कुरा। मेरो प्रजा यो कुरा जानेको भए तिनीहरू के हुने थिएनन्? नाश हुने थिएनन्। तिनीहरूमा चाहिँ अब यो कुराको ज्ञान नभएको कारणले गर्दा तिनीहरूमा चाहिँ के निम्त्याएको छ? विनाश निम्त्याएको छ। होशेको पुस्तकमा रहेछ, त्यसको 4 अध्याय 6 पद। मेरो प्रजा ज्ञानको अभावले नष्ट भयो, तिमीहरूले ज्ञानलाई रद्द गरेका हुनाले म पनि तिमीहरूलाई मेरो पुजारी हुनदेखि रद्द गर्नेछु। ल हेर्नुहोस् यहाँनिर, यिनीहरूले परमेश्वरलाई नचिनेको एउटा हालत। यद्यपि तिनीहरूले यहोवा परमेश्वर उनीहरूको परमेश्वर भनेर यिनीहरूले मान्दथे। पुरानो स्क्रिप्चरलाई क्यानन भनेर यिनीहरूले जो स्वीकार्थे हिब्रूहरूले, यसलाई तिनीहरूले मान्दथे। अनि यहाँ भएका कुराहरू पढ्दथे, यहाँ भएका कुराहरूको लागि तिनीहरूले चासो दिन्थे, आदर गर्थे, कदर गर्थे। तर यही लेखिएका कुराहरूको रहस्य तिनीहरूको बुझाइमा थिएन। यो अज्ञानताले गर्दा तिनीहरूलाई त नाशतिर लिएर गइरहेको थियो। यो चाहिँ पावलको जीवनको भित्र फिक्रीको विषय थियो। अगाडि तिमीले आफ्नो परमेश्वरको व्यवस्था बिर्सिदिएका हुनाले म पनि तिम्रा छोराछोरीहरूलाई बिर्सिदिनेछु। यहाँनिर समस्या चाहिँ यो थियो। यहाँनिर मुख्य पोइन्ट हामीले माथि देख्छौँ, माई पिपल आर डिस्ट्रेड फर ल्याक अफ नलेज। मेरो प्रजाहरू चाहिँ ज्ञानको अभावले के भइरहेको छ? नाश भइरहेको छ भनेर त्यहाँनिर भनिएको छ है। त्यसै कारण यो विनाश अज्ञानताले लिएर आउँदछ। हामीले दुईटा एङ्गलबाट हेर्ने गर्छौँ। एउटा चाहिँ ज्ञानले मान्छेलाई घमण्डी बनाउँछ है। त्यसै कारण ज्ञान ठुलो विषय होइन भनेर कतिचोटि हामीले सुन्ने गर्दछौँ। ज्ञानले घमण्डी बनाउँछ, कुरा ठिक हो, तर ज्ञान नलिनु भन्ने कुरा ठिक होइन। त्यसो घमण्डी बनाउने ज्ञान किन लिनु पर्यो त? जे जानेछ त्यति ठिक छ, यतिमै भक्ति गर्ने, यतिकै सेवा गर्ने ठिक छ भन्नेतिर हामी लाग्यौँ भने फेरि अज्ञानताले विनाश निम्त्याउँछ। किनभने शैतान हाम्रो अज्ञानताको मार्फतबाट तपाईँ हाम्रो बिचमा चलखेल गर्ने मौका पाउँछ। तपाईँ हाम्रो बिचमा अज्ञानताको कारणले गर्दाखेरि पस्ने मौका पाउँछ। अज्ञानताको कारणले गर्दा चाहिँ झुटा शिक्षाहरू तपाईँ हाम्रो बिचमा चाहिँ व्यक्त हुन थाल्दछन्। झुटा शिक्षाहरू हामीभित्र पसेर जान्दछन्। के को कारणले गर्दा? अज्ञानताको कारणले गर्दाखेरि। जब तपाईँ हामीले जान्ने कुरालाई चाहिँ तपाईँ हामीले इन्कार गर्छौँ, त्यतिखेर
तपाईँ हामी समस्याबाट गुज्रेर जान थाल्छौँ, तपाईँ हामी समस्यामा फस्छौँ। त्यसै कारण परमेश्वरको वचन अनुसार तपाईँ हामीले मनन गर्नुपर्दा हामीले परमेश्वरको वचनलाई जान्ने कुरालाई तपाईँ हामीले के गर्दैनौँ, हामी इन्कार गर्दैनौँ। परमेश्वरको वचन जान्नुपर्छ, बुझ्नुपर्छ, घमण्डी हुनको निम्ति होइन, मैले जानेको छु भनेर त्यसमा गर्व गर्नको निम्ति होइन, तर वास्तविकता जानेर प्रभुको पहिचानमा बढ्दै जानको निम्ति। किनभने यहाँनिर अर्को कुरा बाइबलमा के पनि बताइएको छ भन्दाखेरि दोस्रो पत्रुस 3:18 प्रभुको अनुग्रह र ज्ञानमा बढ्दै जाऊ भनेर त्यहाँनिर भनिएको छ है, अर्थात् पहिचानको ज्ञान, उहाँलाई चिन्ने ज्ञान। तर हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र पहिचानमा बढ्दै जाऊ। पहिचान, त्यसमा चाहिँ नलेज भन्ने शब्द त्यहाँनिर के गरेको छ, प्रयोग गरिएको छ। यहाँनिर यसरी भनिएको छ, बट ग्रो इन ग्रेस एन्ड इन द नलेज अफ आवर लर्ड एन्ड सेभियर जिसस क्राइस्ट। हाम्रो प्रभु येशू मसीहको पहिचानको ज्ञानमा, उहाँलाई चिन्ने ज्ञान भनेर लेखिएको अझै उत्तम हुने थियो। त्यसमा चाहिँ के गर्दै जानु, पहिचानमा बढ्दै जानु भन्दा चिन्ने ज्ञानमा, उहाँको विषयमा जान्ने कुरामा, उहाँको विषयमा चाहिँ ज्ञान हासिल गर्ने कुराहरूमा चाहिँ बढ्दै जानु। यो अज्ञानताले गर्दाखेरि इजरायलीहरूको सामने सत्य कुरा प्रकट हुँदाखेरि पनि यिनीहरूले सत्यलाई बुझ्न नपाएको एउटा तितो अवस्था यिनीहरूको बिचमा चाहिँ भएको कुरा हामी देख्दछौँ। र यिनीहरूले चाहिँ सत्यलाई बुझ्न पाएनन्, यिनीहरूले सत्यलाई जान्न पाएनन्, यिनीहरू सत्य विमुख भए। अनि उनीहरूका उद्धारकर्ताको विषयमा जो उनीहरूको बिचमा बताइएको छ, जसको विषयमा तिनीहरूले जान्न पाएनन्, तिनीहरूले बुझ्न पाएनन्। तर यो सबै कुरा यतिमै रोकिँदैन, परमेश्वरले त्यसलाई चाहिँ भलाइमा ल्याउनु भयो। हामीले रोमी 11 कुरा पहिला हामीले पढिसकेका छौँ। कसरी स्वाभाविक वृक्षको हाँगा जब काटिन्छ त्यसमा चाहिँ कलमी गाँस्नको निम्ति ठाउँ मिल्दछ, अनि त्यसमा जङ्गली वृक्षका हाँगाहरू ल्याएर जब त्यसमा कलमी गाँसिन्छ तब त्यो स्वाभाविक वृक्षमा जङ्गली वृक्षका हाँगाहरू चाहिँ मौलाउने मौका पाउँछन् र तिनीहरूले फल फलाउने मौका पाउँदछन्। तिनीहरू किन गाँसिए भने त्यहाँनिर स्वाभाविक वृक्षका हाँगाहरू काटिए। परमेश्वरको इच्छा होइन यहुदीहरूलाई इन्कार गरेर अन्य जातिहरूलाई स्वीकार गर्नु। परमेश्वरको इच्छा यो होइन कि यहुदी जातिले स्वीकार गरेको खण्डमा अन्य जातिलाई अफालिदिनु, यो पनि होइन। परमेश्वरको इच्छा सबैलाई बचाउनु हो। तर यहाँनिर एउटा सबै कुराहरू चाहिँ एउटा चाहिँ आत्मिक नियम अनुसार जानुपर्ने हुन्छ। त्यसै कारणले प्रभुले पहिला हामीले हेरिसकेका छौँ कि प्रभुले चेलाहरूलाई पठाउँदाखेरि पनि इजरायलका हराएका भेडाहरू कहाँ पठाउनु भएको छ है। अनि पावल लगायत यी प्रभुका दासहरू प्रचारमा जाँदाखेरि पनि, प्रभुका चेलाहरू प्रचारमा जाँदाखेरि पहिला यहुदीहरूकै बिचमा गएका छन् है, उनीहरूकै बिचमा तिनीहरूले प्रचार गरेका छन्। पावल रोममा पुगिसके पश्चात पनि उनले पहिला यहुदीहरूलाई नै बोलाएर त्यस ठाउँमा चाहिँ के गरेका छन्, प्रचार गरेका छन्। यद्यपि त्योभन्दा अगाडि पनि पावलले चाहिँ अन्य जाति कहाँ गएको घोषणा गरेका थिए। तरै पनि यहाँनिर हामी देख्दछौँ फेरि पनि रोममा पुगिसके पश्चात पनि पावलले फेरि पनि पहिलो प्रायोरिटी चाहिँ यहुदीहरूलाई नै दिएका छन्। किन भन्दाखेरि त्यो जातिको बिचमा यति ठुलो प्रबन्ध परमेश्वरको आइसकेर पनि उनीहरू चाहिँ सच्चाइदेखि बाहिर थिए। कि कसरी परमेश्वरले तपाईँ हाम्रो निम्ति सबै मान्छे जातिलाई बचाउनुको निम्ति एउटा बडो सुन्दर र अद्भुत प्रबन्ध उहाँले चाहिँ गरिदिनु भयो। यी विषयमा हामीले चाहिँ क्रमिक रूपमा अगाडिका खण्डहरूमा हामीले पढिसकेका छौँ। अहिले ती सबै कुराहरूलाई अब यहाँनिर अहिले कोट्याउनु पर्दैन, तर तिनै कतिपय कुराहरूको यहाँनिर चाहिँ रिमाइन्ड गराइएको छ 10 अध्यायमा चाहिँ है। त्यसै कारण यहाँनिर भनेको छ 3 पदमा हामीले पढ्यौँ भने, फर दे बिङ इग्नोरेन्ट अफ गड्स राइचियसनेस, परमेश्वरको धार्मिकतादेखि तिनीहरू चाहिँ अनभिज्ञ भएको कारणले गर्दाखेरि, एन्ड गोइङ एबाउट टु इस्टाब्लिस देयर अन राइचियसनेस, र तिनीहरूको आफ्नै धार्मिकता स्थापन गर्न खोज्दाखेरि have not submitted themselves unto the righteousness of God, र तिनीहरू परमेश्वरको धार्मिकताको अधीनतामा तिनीहरू समर्पित हुन सकेनन्। परिणति चाहिँ यो भयो, परमेश्वरको धार्मिकतालाई इन्कार गरेर अर्थात् अनभिज्ञ भएर आफ्नो धार्मिकता स्थापन गर्न खोज्दाखेरि उनीहरूले परमेश्वरको धार्मिकतालाई प्राप्त गर्न सकेनन्, अर्थात् त्यसलाई भेटाउन तिनीहरूले सकेन है। अब यो कुरा केवल यहुदीहरूमा मात्रै यो कुरा चाहिँ आज छैन, आज पनि कतिपय यस्ता जातिहरू छन् संसारमा जो चाहिँ एकदम कट्टरपन्थी भनेर उनीहरूले आफूलाई चिन्छन्। कति धर्मावलम्बीहरू छन्, उनीहरूले आफूलाई संसारमा कट्टरपन्थी भनेर चिन्दछन्। बाइबलको कुरा सुन्दाखेरि उनीहरूले चाहिँ कसरी तुलना गर्ने गर्छन्, तिमीहरूमा के भक्ति छ र? भक्ति त हाम्रो बिचमा पो छ त। एकजना साथीले मलाई
भनेको कुरा मलाई जहिले याद आउँछ। हुन त धेरैले भन्छन् यस्तो कुराहरू। उहाँले भन्नुभएको थियो, तपाईँले आफ्नो बाइबल र आफ्नो बाइबलको बचाउको निम्ति के गर्नुहुन्छ? आफ्नो बाइबलको समर्थनमा तपाईँले केसम्म गर्न सक्नुहुन्छ? उहाँले मलाई सोध्नु भएको थियो। त मैले उहाँलाई भनेको थिएँ, म के पनि गर्दिनँ। मैले परमेश्वरको वचनलाई जोगाउनको निम्ति, यो कागजमा लेखिएको बाइबललाई जोगाउनको निम्ति मैले शारीरिक लडाइँ लड्दिनँ। त उहाँले मलाई भन्नुभएको थियो, तपाईँको कस्तो धर्म, जसले आफ्नो शास्त्रको पनि सुरक्षा गर्न सक्दैन भने तपाईँको धर्म कस्तो खालको? हामीले के गर्छौँ थाहा छ? उहाँले आफै भन्नुभयो। भन्नुहोस् न के गर्नुहुन्छ? उनको शास्त्रलाई थुक्यो, उनको शास्त्रलाई च्यात्यो र उनको शास्त्रलाई अपमान गऱ्यो भने हाम्रो हातमा जे छ त्यही चिज हामी उसलाई प्रहार गर्छौँ। हामीलाई यही कुराको शिक्षा दिइन्छ। उहाँले भन्नुहुन्थ्यो। र मैले भने, मानिसले परमेश्वरको धार्मिकताको सुरक्षा गर्न सक्दैन र त्यसको विषयमा धर्मलाई जोगाउनको निम्ति मान्छेले खेलेका कुनै पनि खेलले त्यो जोगिँदैन पनि। कति दिन जोगाएर राख्नु हो र? मेरो प्राणले भ्याइन्जेलसम्म, मेरो प्राण सास रहन्जेलसम्म मैले चाहिँ केही कुरा जोगाउनको निम्ति प्रयास गरौँला। मेरो सास त जान्छ एक दिन, त्यस पश्चात त्यसको त्यसलाई फेरि लगातार अर्कोले पनि त्यही जिम्मा लिइदिन्छ। मैले जुन पाइला चालेको थिएँ, अनि ल उसले पनि कसैले लिइदेला, एक दुई पुस्ता चाहिँ त्यस्तै गरिएला अरे। तर कालान्तरमा ती बचाउन खोजेका सबै नियमहरू फेल भएर जाँदैनन्। यहुदीहरूले त्यही गरे। पुरानो नियमलाई मात्रै स्थापन गर्नको निम्ति नयाँ नियममा जुन पनि परमेश्वरको तर्फबाट प्रबन्ध हुने जुन पनि धार्मिकता प्रकट गर्ने कुरा थियो, त्यो कुरालाई चाहिँ उनीहरूले चाहिँ बाहिर स्वीकार्नै चाहेनन् र त्यो कुरालाई आउन नदिनको निम्ति हर मग्दो तिनीहरूले प्रयास गरे। यतिसम्म कि प्रभु यीशु मसीहलाई मारिदिइसके पश्चात समस्याको समाधान हुन्छ भन्ने तिनीहरूले सोचे। तर यो कुरा जानेनन् कि परमेश्वरको योजनामा यहाँबाट पो बल्ल कुरा चाहिँ स्थापित हुन्छ भन्ने कुरा जानेनन्। लाग्छ त्यहाँसम्म शैतान पनि अनभिज्ञ रह्यो र प्रभु यीशु ख्रिस्टलाई मारेकोमा विजय सोच्यो। तर वास्तवमा चाहिँ प्रभु यीशु मसीहको मृत्यु नै वास्तविक विजयको सुरुवात थियो। तत्पश्चात उहाँलाई चिहानमा गाडिसके पश्चात पनि बौरेर उठ्यो भनेर लासलाई चोरेर उनीहरूले लैजालान्। अनि बौरेर उठ्यो भनेर चाहिँ फेरि अफवाह फैलाइएला। अनि अफवाह फैलाइएपछि धेरै मान्छेले विश्वास गर्लान्। अनि त्यसपछि झनै समस्या बल्झेर जान्छ। हामीले उनीहरूलाई रोक्न सक्दैनौँ। अनि उनीहरूलाई हामीले चाहिँ त्यतिखेर रोक्न सक्दैनौँ, तिनीहरूलाई हामीले चाहिँ बचाउन सक्दैनौँ। फेरि सारा संसारै फेरि यसुको लम्बी भइहाल्छन्। अनि हाम्रो यो पुरानो जुन पनि शास्त्र छ त्यसैलाई प्रधानको रूपमा हामीले प्रधानताको रूपमा यही मात्रै भनेर हामीले जोगाउन सक्दैनौँ। यो किसिमको पीर उनीहरूको चिन्ता उनीहरूमा थपिएको कारणले गर्दाखेरि तीन दिन रात भनौँ, अर्थात् प्रभु यीशु मसीहको बौरी उठाइ नभइन्जेलसम्म तिनीहरूले चिहानलाई पनि पहरा दिएर राखे। यति ठुलो डर तिनीहरूभित्र थियो कि तिनीहरूले आफ्नो धर्मको सुरक्षा गर्न सक्थे भन्ने कुरामा उनीहरूमा यति धेरै शङ्का थियो। त्यति पहल गर्दै पनि उनीहरू असफल भए। अन्तिममा बौरी उठ्नु भएको कुरा चाहिँ त्यहाँ भएका घटनाले उनीहरूलाई पनि थाहा भयो। तरै पनि तिनीहरूले प्रयास गरे त्यसलाई फेरि छिपाउनको निम्ति, फेरि लुकाउनको निम्ति। ती पहरेदारहरूलाई पैसा दिएर तिमीले भनिदिनु हामी निधाएछौँ, पहरा बस्न गएका सेनाहरू कहिले रिसाउँ के अरे त्यसरी, त्यो पनि रोमी सेनाहरू त्यसरी निधाएर बस्छन् चिहानमा। यो कुरा चाहिँ एकदमै इम्पोसिबल कुरा थियो। सबैजना एकैचोटि निधाउँछन्, त्यो त इम्पोसिबल कुरा थियो। तरै पनि उनीहरूले भने तिमीहरूमाथि किन खराबी आइपऱ्यो भने हामी तिमीहरूको पक्षमा उठेर तिमीलाई बचाउनेछौँ। तर यो त्यो पैसाको आधारमा तिनीहरू खराबीदेखि बाँच्ने जुन पनि आशाले गर्दा तिनीहरूले त्यसै भनिदिए हामी निधाएछौँ। अनि तिनीहरूका चेलाहरू आएर लास चोरेर लगेछौँ। यो विषयमा पिलातस पनि सेन्सिटिभ थियो भने त्यो कुरा मान्ने थिएन पिलातसलाई। त्यसलाई पिलातस दुखित थियो र बौरी उठ्नुहुन्छ कि भन्ने विषयको खोजीमा पिलातस थिएन र यो कुरा त्यत्तिकै गुपचुप भयो। यदि प्रभु यीशु मसीह फेरि देखा नपरिदिनु भएको भए यिनीहरूले लामो सास फेर्ने मौका पाउने थिए। तर उहाँ फेरि देखा पर्नुभयो। 40 दिनसम्म पृथ्वीमा सिकाउँदै धेरै कहाँ देखा पर्दै उहाँ रहनुभयो। अचुक प्रमाणहरू उहाँले चाहिँ बौरी उठाएका अचुक प्रमाणहरू उहाँले चाहिँ दिएर छोड्नुभयो। अनि उहाँ जिउँदै स्वर्ग जानुभयो। यति भइसकेपछि तिनीहरू हार मानेनन्। फेरि तिनीहरूले चाहिँ के गर्न थाले, प्रभुका चेलाहरूलाई पनि धरपकड गर्न तिनीहरूले सुरु गरे, रोक्नको निम्ति धेरै प्रयास गरे। तर उनीहरू कहिल्यै पनि सफल भए।
अब संसारमा कुनै यहुदी छैनन् कि आज बाइबलको कुरालाई रोक्नको निम्ति, यीशु मसीहलाई विश्वास गर्नदेखि रोक्नको निम्ति खडा हुने संसारमा अब एउटा यहुदी पनि छैन। यहुदीहरू त छन्, तर क्रिस्चियनिटीलाई रोक्नको पक्षमा उनीहरू कहिल्यै पनि छैन। अब क्रिस्चियनिटीलाई रोक्नको निम्ति उनीहरूले एक शब्द पनि अब बोल्दैन। के यही हाल हुँदैन र? आज हामीले चाहिँ कुनै पनि कुरालाई चाहिँ मानवीय शक्तिमा अनि मानवीय क्षमतामा हामीले जोगाउन खोज्यौँ भने र धर्मको सुरक्षाको निम्ति लडाइँ लड्न खोज्यौँ भने त्यो अन्तिममा असफल साबित भएर जान्छ। धर्मको सुरक्षाको निम्ति मान्छे लड्नु पर्दैन। धर्मको रक्षा गर्ने जिम्मा मान्छेको हातमा छैन। मान्छे त आफू कसरी धर्मी हुने त्यो प्रोसेसको खोजी गर्नुपर्छ। अनि धर्मको सुरक्षा गरेर धर्मको ठेक्का लिन मान्छेले सक्दैन। कुनै पनि शास्त्रलाई सुरक्षा गर्नको निम्ति मान्छेको हातको र मान्छेको बसको विषय होइन यो चाहिँ। तर आज संसारमा चाहिँ यही कुराको अनभिज्ञताको कारणले गर्दा त्यहाँनिर धेरै लडाइँहरू हुन्छन्, धार्मिक लडाइँहरू हुन्छन्। उनीहरूका शास्त्रलाई अपमान गर्यो भन्ने किसिमले त्यहाँनिर चाहिँ के हुन्छन्, एकदमै ठुला विरोधहरू हुन थाल्छन्। कुनै समयमा हामीबाट हाम्रा प्रियजनहरूबाट बाइबल खोसेर चाहिँ कुनै व्यक्तिहरूले जलाइदिए। बाइबल जलाए के भयो त? हामीले अर्को किनेर पढ्न पायौँ होइन। त्यति जति बाइबललाई पढ्थ्यो त्यति हामीलाई नोक्सान भयो। तर के भयो थाहा छ? बाइबल जलेको एउटा टुक्रा जानेर हामीले पायौँ, त्यहाँनिरबाट मार्मिक कुरा लेखेको रहेछ। त्यो अंश चाहिँ जल्न बाँकी रहेर त्यो निभेको रहेछ। अनि त्यसलाई फेरि कतिपय विश्वासीहरूले के गरे, त्यसलाई चाहिँ फ्रेममा हालेर चाहिँ त्यो जलेको टुक्राकोलाई ठुलो ठुलो बनाएर फ्रेममा हालेर धेरै कपीहरू निकालेर फेरि उल्टा बिताउन थाल्यो। अनि जलाएर जित भयो कि हार भयो है? त्यो जलेका टुक्राले त धेरैलाई सन्देश दिन थाल्यो। जलेर बाँचेको भागमा यस्तो परमेश्वरको सुरक्षाको कुरा लेखिएको छ भन्दा हुँदै इभन क्रिस्चियनहरूलाई पनि धर्मको रक्षाको निम्ति हामीले शारीरिक लडाइँ लड्नु पर्दैन। धर्मको रक्षाको निम्ति हामीले शारीरिक कुनै पनि लडाइँ लड्नु खाँचै छैन। किनभने धर्मको रक्षाको निम्ति हामीले लडाइँ लडेर कहिले धर्मको सुरक्षा हामीले गर्न सक्दैन। हामीलाई धर्मको सुरक्षा गर्नको निम्ति कुनै जिम्मेवारी र ठेक्का कहिले पनि दिइएको छैन। त हामीलाई त सत्य जान्नको निम्ति चाहिँ आह्वान गरिएको छ। धार्मिकताको बाटोको त्यो चिन्हको निम्ति आह्वान गरिएको छ। हामीलाई धर्मको सुरक्षा गर्नको निम्ति कहिले पनि पहरेदार बनाइएको छैन। यही कुरालाई नबुझ्दा अनभिज्ञताको कारण संसारमा चाहिँ रक्तपात हुन्छ, मानिसहरूले हतियार उठाउँछन्। त्यो गलत छ। यसको निम्ति कुनै पनि धार्मिक युद्धमा कहिले पनि हामी सहभागी हुँदैनौँ र हामी त्यो लडाइँ लड्न पनि चाहँदैनौँ। किनभने शारीरिक लडाइँको विषयमा चाहिँ बाइबलले भनेको छ हाम्रो युद्ध कहिले पनि मासु र रगतको विरुद्धमा होइन। तर हाम्रो युद्ध चाहिँ कहिले पनि मासु र रगतको विरुद्धमा होइन भनेपछि मान्छेको विरुद्धमा हाम्रो युद्ध होइन। मानिस हाम्रा शत्रु होइन। शत्रु हुन्, कोही शत्रु नै भएर उठेका छन् भने तिनलाई प्रेम गर्ने हाम्रो कर्तव्य हो। हामी उनीहरूको निम्ति प्रार्थना गरिदिन्छौँ। उनीहरूको निम्ति उनीहरूको कुभलो देख्ने चाहना हामीसँग कहिले पनि हुनु हुँदैन र छैन। अनि विश्वासीहरूमा त्यो कुराको कहिले पनि त्यो चाहना हुँदैन। तर यहाँनिर त्यस परिस्थितिमा पनि एउटै किसिमको उत्कट चाहना ती सत्य विश्वासीहरूमा हुन्छ कि अरूले सत्य जान। पावललाई सताउनेहरू कहिले पनि प्रभुलाई नचिनेका के अरे बाइबलका पुरानो नियमका पक्षधर मान्छेहरू भन्दा त्योभन्दा बढी चाहिँ पावललाई सताउनेहरू बाहिरकै मान्छेहरू थिए। के अरे बाहिरका मान्छेहरूभन्दा भित्रकै मान्छेहरू थिए। अर्थात् यहुदी इजरायलीहरूबाट नै पावलले सकेसम्म उनीहरूले सकेसम्म उनलाई सताएका थिए र पावललाई दिनसम्मको दुःख चाहिँ के गरेका थिए, तिनीहरूले चाहिँ दिएका थिए। अनि हुनसम्मको दुःख तिनीहरूले के गरेका थिए, के अरे पावलले चाहिँ तिनीहरूबाट भोगेका थिए। त्यति दुःख दिने जातिको निम्ति, उनलाई धेरैचोटि पिट्ने जातिको निम्ति, उनलाई धेरैचोटि यसरी कुटपिट गर्ने त्यो जातिको निम्ति, तिनलाई मरणासन्न हुने गरी पिट्ने त्यो जातिको निम्ति, उनलाई विरोध गर्ने त्यो जातिको निम्ति, उनलाई मार्न चाहने त्यो जातिको निम्ति, उनलाई ढुकेर बस्ने त्यो जातिको निम्ति पावलले कहिले पनि क्रोध प्रकट गरेन। तर तिनको निम्ति तिनीहरूको ठाउँमा म श्रापित भएर तिनीहरू बाँचिए त हुन्थ्यो भन्ने उत्कट चाहनाले सधैँ उनको भित्र काम गरिरह्यो। यसको मतलब हो एउटा आत्मिक विश्वासी शारीरिक इगो राखेर कहिले पनि उसले लडाइँ लड्दैन। चाहे रक्तपातको विषय रक्तको विषयमा होस्, चाहे शरीरको विरुद्धमा लडाइँको विषयमा होस्, चाहे उसको विषयमा कुनै पनि अर्को इगोको लडाइँ होस्,
कहिले पनि तपाईँमाथि इगोका लडाइँहरू पनि हुँदैनन्। यहाँनिर हामीमा एउटै निश्चल चाहना हुनुपर्छ कि नबुझेका मानिसहरूले बुझुन्, नचिनेका मान्छेहरूले चिनुन् भन्ने एउटा निश्चल चाहना हुनुपर्छ। ती अनभिज्ञहरूका चाहिँ समाज खुलुन्। आज धेरै अनभिज्ञहरू छन्। आज भक्ति गर्ने मान्छेहरू चारैतिर छन्। म पनि धेरैचोटि म उठ्नुभन्दा पहिल्यै उठेर ईश्वरको नाम पुकारेर चर्को चर्को कराउने ती मान्छेहरूप्रति मलाई दया लागेर आउँछ। किन दया लागेर आउँछ? ईश्वरप्रति यत्रो लगाउ छ उनीहरूको। बिहानै उठेर तिनीहरूले चाहिँ त्यो तप गरेको, जप गरेको, तिनीहरूले गरेको जति पनि भक्ति गरेको, साधना गरेको, ईश्वरको नाम जपेको, यी सबै कुराले चाहिँ दया जाग्दछ। यद्यपि मलाई उछिनेर उनीहरूले मभन्दा धेरै भक्ति गरिरहेका छन्। मैले त्यसलाई कसरी व्याख्यान गरेँ? म उनीहरूको प्रतिस्पर्धा गर्नु पनि मेरो मनले मागेको होइन। तर के भनिरहेको छ? यो अज्ञानता, भक्ति यत्रो छ, जोस यत्रो छ, उत्साह यत्रो छ उनीहरूमा। उनीहरूले शास्त्रहरूलाई कण्ठ पारेका छन्, शास्त्रका ज्ञान छन् उनीहरूलाई। अनि त्यहाँभित्रका धेरै यसरी दर्शनको विषयमा उनीहरूले त्यहाँनिर कुरा गर्दछन्। धेरै तर्क छन् उनीहरूसँग। तर वास्तविक र सत्यको ज्ञान नभएको कारणले गर्दा उनीहरू चाहिँ बन्धनमा छ। तर बाइबलले के भन्छ? तिमीले सत्य जान्नेछौ, सत्यले तिमीलाई स्वतन्त्र पार्नेछ भनेर भनेको छ। सत्यको प्रतिको अनभिज्ञताले त्यहाँनिर मान्छेलाई चाहिँ स्वतन्त्र होइन, मान्छेलाई सधैँ बन्धनमा राख्दछ। त्यहाँनिर हामी देख्दछौँ यहाँनिर यूहन्नाको सुसमाचार 8 अध्यायको 32, अनि तिमीहरूले सत्यलाई जान्नेछौ, तिमीले सत्यलाई जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ। सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ। यो सत्यको ज्ञान नपाएको कारणले गर्दाखेरि धेरै मान्छेहरू कट्टर त छन्, धर्मप्रति उनीहरू चाहिँ एकदमै लागि त परिरहेका छन्। मैले कतिपय डिस्कसनहरू चाहिँ समाचारहरूमा सुन्छु। अनि त्यहाँनिर उनीहरू यत्रो जिदको साथमा आफ्नो धर्मको पक्षमा उनीहरू बोलिरहेका हुन्छन्। हाम्रो धर्म संस्कृति खत्तम हुन लाग्यो, हाम्रो धर्म संस्कृति को रक्षा गर्नुपर्छ भनेर उनीहरूले कमिटीहरू खडा गरेर धेरै ठुला जोसिला भाषण उनीहरूले गरिरहेका हुन्छन्। उनीहरूलाई त्यो धर्म जोगाउनको निम्ति यति धेरै सङ्घर्ष भइरहेको हुन्छ। तर त्यसको पछाडि त्योभन्दा सत्यलाई जान्नको निम्ति मेहनत गरियो भने यी सबै लडाइँ र झगडाहरू केही पनि बाँकी रहँदैन, होइन? त्यसै कारण समस्या चाहिँ के छ भन्दाखेरि फ्रिडम भइरहेको छैन मान्छे। सत्यको ज्ञान नभएको कारणले गर्दाखेरि मानिसहरूमा चाहिँ यस किसिमका लडाइँ र झगडा र दोषारोपणका कुराहरू मात्रै आइरहेका छन्। त्यस कारण त्यो दोषारोपणको सङ्घारबाट, लडाइँ र झगडाको सङ्घारबाट मान्छे तब बाहिर निस्किन्छ जब मान्छेलाई सत्यको ज्ञान हुन्छ। प्रभु येशू मसीहले संसारमा आउँदाखेरि त्यही कुरा भन्नुभयो, म त मेरो राज्य यो संसारको होइन। यदि संसारको भए त मेरा दासहरू के गर्ने, मेरा सेवकहरू के गर्ने थिए? लड्ने थिए। प्रभुले त्यहाँनिर पिलातसलाई भन्नुहुन्छ, म त सत्यको विषयमा बताउनको निम्ति आएको। उसले सत्य के हो भनेर सोध्छ, उत्तर सुन्ने फुर्सद थिएन, बिचरा निकै हडबडाएको थियो त्यो मान्छे। तर प्रभु सत्यको विषयमा बताउनको निम्ति आउनुभएको थियो, लडाइँ लड्नको निम्ति आउनुभएको थिएन। कहिल्यै पनि कुनै चेलालाई पहिले कहिल्यै पनि भन्नु भएन प्रभु येशू मसीहले कि धर्म रक्षाको निम्ति लडाइँ लड। पुरानो नियममा ती कुराहरू पाइन्छ। त्यहाँनिर व्यवस्थाको समय हो नि त, त्यो अनुग्रहको समय होइन। व्यवस्थाको समयमा चाहिँ हो कि होइन भन्ने कुराहरूको एउटा चाहिँ सिमाना निर्धारण गर्छ व्यवस्थाले। त्यसै कारण त्यहाँनिर लडाइँ आउने स्वाभाविकै हो कि होइन। होइन भने त्यसमाथि कडा रूपले प्रस्तुत हुनु, हो भने त्यसमा पनि कडा रूपले चाहिँ लाग्नु। व्यवस्थाले यी दुईटा कुराहरूको सीमा निर्धारण गर्छ। अनि त्यसले चाहिँ त्यहाँनिर छेकबारको कुरा गर्छ, सुरक्षाको कुरा गर्छ, रक्षाको कुराहरू त्यहाँनिर आउँछन्। किनभने व्यवस्थाले सिद्ध पुरा बनाउने होइन मान्छेलाई, तर त्यहाँसम्म त्यो थामिनु परेको कारणले गर्दाखेरि व्यवस्थाको समयमा लडाइँ र झगडाको कुराहरू त्यहाँनिर धेरै छन्। तिनै कुराहरूलाई ल्याएर आजको क्रिस्चियनिटीसित तुलना गर्न मिल्दैन। त्यो त पर्दाभित्रका कुराहरू, त्यसको रहस्य ठुलो छ। त्यो सबै कुराहरू आत्मिक रूपमा चाहिँ कन्भर्ट भएर आउँछन् जब नयाँ नियमको स्थापना सँगसँगै। त्यसैले प्रभु यीशु मसीहले दिएको शिक्षामा ती सबै कुराहरू चाहिँ विलुप्त भएर जान्छन्। जब आफ्नो शत्रु तिर्खाउँछ भने त्यसलाई पानी पिउन देऊ, भोकाउँछ भने त्यसलाई खान देऊ, तिमीलाई चाहिँ आफ्नो गालामा हान्छ भने त्यसको तर्फ अर्को गाला फर्काइदेऊ। मासु र रगतको विषयमा लडाइँ नगर, खराबीलाई भलाइले जित।
प्रभुले दिएको शिक्षा चाहिँ यो कुरा छन्। किन भन्दाखेरि एउटा सच्चा गवाई स्थापित होस्, ताकि संसारले चिनोस् प्रभु यीशु मसीह संसारमा चाहिँ रक्तपात गराउनको निम्ति होइन, तर प्रभु यीशु मसीह संसारमा शान्तिको बहाली गर्न आउनुभएको थियो। सारा संसारलाई शान्तिको खबर दिनको निम्ति आउनुभएको थियो, सच्चाइको खबर दिनको निम्ति प्रभु यीशु मसीह संसारमा आउनुभएको थियो। त्यसै कारण प्रभु यीशु मसीह एउटा अद्वितीय व्यक्ति हुनुहुन्छ जसले संसारलाई यस किसिमको शिक्षा दिनुभयो र उहाँलाई पाएको व्यक्तिमा पनि यही किसिमको परिवर्तन आउँछ र उसले चाहिँ यो प्रार्थना गर्छ होला। त्यसै कारण हामी एक दुसराको निम्ति प्रार्थना गर्दा ती धर्मको निम्ति जियलस मान्छेहरूको निम्ति हामीले यही प्रार्थना गरिदिनुपर्छ, हे प्रभु सत्यको ज्ञानमा तपाईँले डोराउनुहोस् र धर्मको रक्षाको प्रति रक्षार्थ कुदिरहेका ती व्यक्तिहरू टक्क अडिएर कुनै न कुनै बेलामा एकचोटि छातीमा हात राखेर सोचुन्, के मैले सत्यलाई चिनेको छु? के धार्मिकता मैले आफै कमाउन सक्छु? के धार्मिकता परमेश्वरबाट प्रदान हुने विषय होइन? के मैले मेरो दौडधुप गरेर मैले धार्मिकता कमाउन सक्छु? के जुन ईश्वरको जोस लिएर म शारीरिक लडाइँमा उत्रेको छु, यस कुरासँग ईश्वर खुसी हुनुहुन्छ? यदि खुसी हुनुहुन्न भन्ने तपाईँको विवेकले बताइरहेको छ भने तपाईँले के को निम्ति पसिना बगाइरहनु भएको छ? आज यो म पब्लिक पेजमा म बोलिरहेको छु, संसारका जोसुकै व्यक्तिले यो कुरा सुन्न सक्छ, पुऱ्याइदिनुहोस् प्लिज, ताकि उहाँहरूलाई यो कुरा मनन गर्ने एउटा मौका होस् कि उहाँहरू कुदिरहेको बेलामा उनीहरूले एकचोटि सोचुन्, पावल कुदिरहेको थियो, पहिला त धर्मको रक्षार्थ कुदिरहेको थियो यो मान्छे, तर प्रभुले चाहिँ धर्मको रक्षार्थ अरूलाई चाहिँ विरोध गर्दै अरूहरूले हाम्रो धर्मलाई खत्तम पारे भनेर चाहिँ तिनीहरूलाई नाश पारेर आफ्नो धर्म जगाउनको निम्ति कुदिरहेको साउललाई बाटोमा ज्योतिको प्रहार हुन्छ, ऊ चाहिँ भुइँमा पल्टिन्छ, हे साउल साउल काँडामा लात्ती हान्नु तिम्रो निम्ति कठिन छ। उसले भन्छ, हे प्रभु तपाईँ को हुनुहुन्छ? म त्यही यसो हुँ जसलाई तिमी सताउँछौ। अरे कहिले सोचेको थियो उसले यो कुरा? कसैले भनेर मान्नेवाला थियो पावलले यो कुरा? कसैले भनेको कुरा सुन्नेवाला थियो? जसले भन्छ उसलाई त धरपकड गर्नको निम्ति तयार थियो। उसले यस्तै सोचेको थियो, तर प्योर मनले सोचेको थियो, जे सोचेको थियो नि प्योर मनले सोचेको थियो। उसको सोचाइमा प्योरिटी थियो, स्वार्थ थिएन। तर ज्ञानमा ऊ चाहिँ मूर्ख थियो, सत्यको ज्ञानमा ऊ मूर्ख थियो, तर धार्मिक जिलमा ऊ चाहिँ प्योर थियो। त्यसै कारण आफ्नो धर्मको निम्ति प्योर भएर लागेको थियो। ऊ चाहिँ त्यो धर्मलाई चाहिँ खलबल पार्ने कुनै छन् भने उसलाई चाहिँ सास लिनको निम्ति ऊ तयार थियो, उनीहरूलाई मार्नको निम्ति ऊ तयार थियो। तर एक दिन ऊ पक्रा पर्यो, सत्यको पक्रा पर्यो, ज्योतिको पक्रा पर्यो, कुनै मान्छेको पक्रा परेको होइन। अनि यो महसुस गर्ने एउटा दिन म पाएँ उसले चाहिँ, यी सबै कुराको प्रतिफल के छ? मैले काँडामा लात्ती हानेर मलाई के फाइदा हुन्छ? बल्ल खाइस् भनेर काँडालाई भन्न सक्छ उसले? काँडाले पो भन्छ बल्ल खाइस्। काँडालाई चाहिँ जोडले लत्ताले हान्यो भने चाहिँ एउटा दुईवटा काँडा भाँचिएला नि धेरै काँडामा हान्दाखेरि, तर फलमका काँडाहरू छन् भने के को काँडा भाँचिन्छ है? अन्तिममा के हुन्छ? काँडा एक दुईवटा भाँचिएपछि बल्ल खाइस् भन्छ। काँडा भाँचियो भने काँडाको टुप्पो त उसको खुट्टाभित्र पुगिसकेको हुन्छ, खिल बनेर बस्छ, उसलाई चाहिँ सधैँको समस्या पारिदिन्छ। त्यसै कारण प्रभुले भन्नुभयो, पावल साउल साउल काँडामा लात्ती हान्नु तिम्रो निम्ति कठिन छ। त्यसै कारण म संसारमा यस कुरालाई नबुझिकन धेरै मान्छे धर्मान्ध भएर मान्छेहरू यसरी चाहिँ लाग्दै गरेको मान्छेले एकचोटि टक्क अडिएर एकचोटि सोचोस्, मैले के कुराको विरोध गरिरहेको छु, मैले के बुझिरहेको छु, मैले के जानिरहेको छु यस विषयमा। त्यस कारण प्रभुले त यति सहजै मानिस जातिको निम्ति छुटकाराको प्रबन्ध गरिदिनु भएको छ। यदि तिमीले आफ्नो हृदयमा विश्वास गर्यौ, आफ्नो मुखले स्वीकार गर्यौ भने तिम्रो उद्धार हुनेछ। तिमीले जप गर्यौ, तिमीले तप गर्यौ, तिमीले चाहिँ एकदमै ठुलो तिमीले चाहिँ एकदमै यस्तो किसिमको तिमीले यो कार्य सिद्धि गर्यौ भने मुक्तिको सम्भावना छ भनेर प्रभुले भन्नु भएन। त्यो कुरा त संसारका कुनै मै हुँ भन्ने मान्छेलाई पनि त्यो असम्भव भयो। किन फलानु मान्छे सक्षम हुन सकेन, सिद्ध हुन सकेन? किनभने उसले जप पुरा गर्न सकेन, तप गर्न सकेन। यसरी पो गर्नुपर्छ भनेर कथामा गरेका व्यक्तिहरूका जप र तपका कुराहरू ल्याएर चाहिँ मान्छेहरूलाई चाहिँ एकदमै झुटा आश्वासन दिएर उनीहरूलाई चाहिँ प्रलोभित गरिन्छ त्यहाँनिर चाहिँ। अनि मान्छेहरू झुटा कुराहरू सुनेर प्रलोभित भएर उनीहरूले चाहिँ जप तप गर्न सुरु गर्दछन्। फलाना ती धर्मगुरुहरू ती प्राचीन व्यक्तिहरूको जुन कथाका थिए वास्तवमा सत्य थिएनन्।
ती व्यक्तिहरूका जब तपको कथा पढेको थियो, उनीहरूले यसरी प्राप्ति गरेका थिए, तप गरेपछि म पनि पाउँछु भनेर उनीहरू चाहिँ लागि परिरहेका हुन्छन्। तर प्राप्ति गरेका कुनै पनि व्यक्तिहरू छैन, वास्तविक व्यक्ति कोही पनि छैनन् त्यो माध्यमबाट सत्यलाई प्राप्ति गरेका। कथाका मान्छेहरू मात्रै छन्। तिनी कथाका मान्छेहरूको पछाडि रहेर मान्छे कुदिरहेका छन्। जसरी यो संसारमा 2 नम्बरी सामान खोज्ने मान्छेहरू चाहिँ अफवाहका कुराको पछाडि लागिरहेका हुन्छन्, त्यसको पछाडि कुदिरहेका हुन्छन्, नसकिने कुराको विषयमा कुदिरहेका हुन्छन्। म तपाईँलाई भनिदिउँ, एकजना मान्छेले भने स्यालको सिङ चाहिँ साह्रै महँगो पर्छ। कसरी महँगो पर्छ, कस्तो हुन्छ स्यालको सिङ? स्यालको त सिङ देखिन्न त, स्याल चाहिँ कराएको बेला मात्रै त्यसको सिङ निस्किन्छ। अनि कराएको बेला मात्रै निस्केको सिङलाई कसरी गर्नु? त्यो त कराएको बेलामा त्यसलाई मारेर चाहिँ सिङ निकाल्न सक्यो भने त्यो चाहिँ जिन्दगी बन्छ, त्यो त एकदमै जे भने त्यही पुग्ने खालको हुन्छ भनेर मान्छेले भन्छन्। र त्यस्ता सिङहरू कहीँ कसैले निकालेका छन् कि भनेर महँगा महँगा दाममा खरिद्दै हिँड्छन् र नक्कली चिजहरूको खरिद बिक्री भइरहेको हुन्छ। त्यसको खोजमा तिनीहरू चाहिँ एक ठाउँदेखि अर्को ठाउँ तलास गर्दै पुगिरहेका हुन्छन्। त्यस्तै अरू धेरै चिजहरू छन् जो सत्य होइन, कवादका चिजहरू, र त्यसलाई प्राप्ति गर्नको निम्ति नभएको चिजलाई व्यापार गर्ने मान्छेहरू चाहिँ यति साह्रो दुःख पाइरहेका हुन्छन्। उनीहरूले पैसाको खोलो बगाइरहेका हुन्छन् त्यो कुरा प्राप्त गर्नको लागि। वास्तवमा त्यो चिज न संसारमा कहिले थियो न कहिले छ, सबै त्यो बिचमा कार्डमा निकालेका कुराहरू है। त्यो कुराहरू सत्य होइन हो। यस्तै किसिमले चाहिँ कथाका कुरालाई ल्याएर आज मान्छेले यहाँनिर चाहिँ अज्ञानताको कारणले मान्छेले चाहिँ एकदमै साधना गरिरहेको छ, तर मान्छेले पाइरहेको छैन। त्यसै कारण मान्छेले ती सबै जप गर्ने, ती तप गर्ने अशान्ति भएका मान्छेले एकचोटि उनीहरूले गरेको त्यत्रो मेहनत र त्यत्रो कार्यसिद्धि गर्दाखेरि पनि, त्यति धेरै पूजाआजा गर्दाखेरि नि, त्यति धेरै तपस्या गर्दाखेरि नि, त्यति धेरै तिनीहरूले चाहिँ व्रत बस्दाखेरि पनि, त्यति धेरै पूजाआजा गर्दाखेरि पनि, त्यति धेरै भक्ति गर्दाखेरि पनि, तिनीहरूका निधारमा टाटा पारिन्जेलसम्म, तिनीहरूका घुँडामा टाटा पारिन्जेलसम्म, तिनीहरूका शरीरमा चोट पारिन्जेलसम्म, जिब्रो छेडिन्जेलसम्म यति धेरै कठिनाइ तिनीहरूले गर्दा गर्दै पनि तिनीहरूले कहिले पनि प्राप्त नगरेको तितो अनुभव त उनीहरूसँग छ त। त्यसै कारण त्यस बेलामा मान्छे टक्क उभिएर सोचोस्, मैले यत्रो गरेर पनि मैले केही पनि पाएको छैन त। के छैन सत्य? किन छैन? परमेश्वर हुनुहुन्छ त सत्य किन छैन? उसले धेरै ज्ञान, के ऊ अज्ञानी हो? अज्ञानी होइन, धेरै ज्ञान पाएको छ, तर वास्तविक पाउनुपर्ने ज्ञान नपाएको कारण ऊ अज्ञानी हो। पावल चाहिँ त्यतिखेरका मान्छेहरूमा विद्वान हो, तर ऊ चाहिँ सत्य नजान्ने मूर्ख थियो। त्यसै परमेश्वरको सामने मूर्ख साबित भयो। लास्टमा गएर ऊ मूर्ख थियो भन्ने कुरालाई उसले स्वीकार गर्यो। अनि वास्तविकतालाई जब बुझ्दछ नि, जब प्रभु यीशु मसीहलाई उसले पछि चिन्दछ नि, चिनिसकेपछि उसले भन्छ प्रभु यीशु ख्रिस्टको ज्ञानको खातिर म संसारका सब कुरालाई गोबर तुल्य सोच्दछु भन्छ। अगाडिका उसले सिकेका ज्ञानलाई त उसले गोबरको ठाउँमा सामेल गरिदियो। किनभने ख्रिस्ट यीशुको पहिचानको उत्तमता यस्तो जबरजस्त थियो, यस्तो हृदयलाई खुसी पार्ने र सान्त्वनाको कुरा थियो, यत्रो सत्य कुरादेखि त टाढा थियो नि त। अगाडि शास्त्रको ज्ञान त थियो नि उसलाई, तर त्यसले उसलाई कहिल्यै पनि यो कुराको अनुभव दिनै सकेन। तर यही कुरामा यहुदीहरू जगडिएर बसेका थिए भने आज पनि संसारमा धेरै धर्मावलम्बीहरू यस्तै कुरामा जगडिएर बसिरहेका छन् र उनीहरू सत्यको खोजको निम्ति त्यहाँ अल्झिएर सत्य खोज्ने मौका धम्मसम्म उनीहरूले पाइरहेका छैनन्। त्यस कारण त्यस्ता मान्छेहरू कहाँ परमेश्वरको वचन पुगोस् र उनीहरूले एकचोटि सोच्ने मौका पाउन् कि प्रभु यीशु मसीह संसारमा सबै मान्छेको निम्ति आउनुभएको र प्रभु यीशु मसीहले प्रायश्चित गरेर मान्छेले गर्नुपर्ने कार्यसिद्धि उहाँले पुरा गरिदिइसक्नु भएको छ। अब मान्छेले गर्नुपर्ने कुनै कार्यसिद्धि बाँकी छैन। जुन प्रायश्चितको व्यवस्था हो त्यो प्रभु यीशु मसीहले पुरा गरिदिइसक्नु भएको छ। जुन यज्ञ गरिनुपर्छ भने त्यो यज्ञ प्रभुले पुरा गरिदिइसक्नु भएको छ। जुन पनि मान्छेले गर्नुपर्ने अन्य कुनै पनि त्यस्ता किसिमका कार्यहरू छन् भने, धार्मिक कार्यहरू छन् भने त्यसको पुरा प्रभुले पुरा गरिदिइसक्नु भएको छ। अब मान्छेको काममा एउटै जिम्मेवारी छ, त्यो हो यो सत्यलाई मान्छेले स्वीकारेर बुझोस्, स्वीकारोस्। प्रभु मैले गर्न नसक्ने काम तपाईँले गरिदिएर मेरो निम्ति बाटो बनाइदिनु भएको रहेछ। यो कुनै क्रिस्चियन इसाईको निम्ति होइन, यहुदीको निम्ति होइन, संसारमा भएका कुनै पनि निश्चित धर्मका मान्छे जातिको निम्ति होइन, तर सकल मान्छे जातिको लागि परमेश्वरको एउटै प्रबन्ध कि येशू मसीह पापीहरूको निम्ति मर्नुभयो, गाडिनुभयो, बहुरूपको भयो। 9 र 10लाई पढ्नुहोस् त, यहीँनिर मुक्ति छ मान्छे जातिको लागि। यदि तिमीले आफ्नो मुखले प्रभु येशूलाई स्वीकार गर्यौ भने र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनु भयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिमीले मुक्ति पाउने। बस मुक्ति त यति सजिलो छ त।
त्यत्रो किसिमको पसिना चुहाइयो, त्यत्रो किसिमको शरीरलाई कष्ट दियो, दुःख दियो। ज्ञानका नाम त हुन्छन् त्यहाँनिर कलसीको पत्रीमा लेखिएको छ, तर शारीरिक अभिलाषा रोक्नको निम्ति त्यसले कुनै पनि फाइदाका हुँदैनन् भनेर भनेको छ। अन्तिममा उसले चाहिँ उसलाई तृप्तिमा डोर्याउँदैन, अन्तिममा पछुतो भएको उसको हातमा के पनि हुँदैन। यी सबै कुराहरू पछाडि उसमा अन्तिममा हात लाग्ने भनेको पछुतो। त्यसकारण त्यो अन्तिममा पछुतो हात लाग्नुभन्दा पहिल्यै के तपाईँ हामी फर्केर प्रभु यीशु मसीह जो सारा संसारका सब मान्छे जातिको नै एक मात्रै मुक्तिदाता हुनुहुन्छ भन्ने कुरालाई स्वीकारेर आज विश्वास गर्न तयार छौँ? आज हामी मानिलिन तयार छौँ? प्रभु यीशु मसीहले तपाईँ हामीलाई जीवन दिनको निम्ति सबै प्रबन्ध गरिदिएर जानुभएको छ, सब मान्छे जातिको निम्ति गर्नुभएको छ। त्यसै कारणले जुन ठाउँमा तिनीहरू परमेश्वरका प्रजा थिएनन् त्यस ठाउँमा तिनीहरू परमेश्वरका प्रजा कहलिनेछन्, त्यस ठाउँमा तिनीहरू परमेश्वरका जाति कहलिनेछन् भनेर सारा मानिस जातिको निम्ति यो साझा उद्धारको प्रबन्ध गरेर प्रभु यीशु मसीह चाहिँ जानुभएको। अब हामीले 20 र 21 एकचोटि पढ्छौँ, पढ्नुहोस् त। तर यसैया साह्रै साहसी छन् र भन्दछन्, जसले मलाई खोजेनन् तिनीहरूद्वारा म भेट्टाइएँ। जसले मलाई खोजेनन् तिनीहरूद्वारा म भेट्टाइएँ। जसले मेरो विषयमा खोजीनीति गरेनन्, खोजीनीति नै गरेनन्, तिनीहरू कहाँ म प्रकट गरिएँ। तिनीहरू कहाँ म प्रकट गरिएँ। को थिए ती? यहुदी इजरायली त परमेश्वरलाई चिन्छौँ भनेर भन्ने जातिहरू आफै चाहिँ चिन्छौँ भनेर पनि सत्यको ज्ञानदेखि विमुख भए। सत्यलाई जान्न नचाहेको कारणले गर्दा, आफ्ना आँखा बन्द गरेको कारणले गर्दाखेरि, भन्दै पनि सुन्नको निम्ति अनिच्छा गरेको कारणले गर्दा, भ्रममा परे हामी गलत छौँ भन्ने कुरालाई अलिकति नसोचेको कारणले गर्दा, अलिकति सोच्ने ठाउँ पाएको त यिनीहरूले बुझ्ने मौका पाउने थिए। तर आज संसारका ती जातिहरू जसले चाहिँ यहोवाको विषयमा सुनेकै थिएनन्, परमप्रभुको विषयमा सुनेकै थिएनन्, एकमात्र जीवित परमेश्वरको विषयमा सुनेकै थिएनन्, सारा आकाश पृथ्वीका सृष्टि गर्ने एकमात्र परमेश्वरको विषयमा जानेका थिएनन्, विभिन्न किसिमको देवी देवताको पूजा गरेर विभिन्न किसिमका कुराहरूमा तिनीहरू अल्झेर बसिरहेका थिए। तिनीहरूले सुन्नेछन्। आज तिनीहरू कहाँ कहाँ हुनुहुन्छ? तिनीहरू भनेर तपाईँलाई सम्बोधन गरिरहेको छ, हामीलाई सम्बोधन गरिरहेको छ। मैले त पाएँ यो कुरा। आज कतिपय विश्वासी हुनुहुन्छ, तपाईँले त पाउनुभयो यो कुरा। के तिनीहरूले पनि पाए जसले तपाईँ हामी जस्तै अन्योलमा अल्झेर बसिरहेका थिए? हामीले पाएको शान्ति के अरूले नपाउन्, हामीले पाएको खुसी अरूले नपाउन्। बाइबलले भनेको छ उनीहरूलाई कहाँ यो कानमा पारिदिउँ यो कुरा, हामीद्वारा उनीहरूको कानमा यो कुरा पुगोस्, चाहे अनलाइनको मार्फतबाट चाहे डाइरेक्ट कानमा होस्, उनीहरूको यो कुरा पुगोस् कि परमेश्वरले कसरी मान्छे जातिलाई छुटकाराको प्रबन्ध गर्नुभएको छ। जसले खोजेकै थिएनन् तिनले भेट्टा। उनीहरूले पिता पुर्खादेखि परिश्रम गरेर नखोजेको एकैचोटि प्रभु यीशु मसीहलाई विश्वास गर्दा पाइने प्रबन्ध, यो कस्तो मिठो प्रबन्ध, कति एकदमै उत्तम परमेश्वरको यो प्रबन्ध। त्यसै कारणले यहाँनिर छ, बट टु इजरायल ही सेड अल डे लङ आई हेभ stretched forth my hands unto a disobedient and gainsaid people। एउटा अनाज्ञाकारी एउटा जातिप्रति सधैँ मेरो हात चाहिँ पछिरहेको हुनेछ। सुसमाचारलाई विश्वास नगर्ने मान्छेप्रति परमेश्वरको क्रोधको हात छ। चाहेर होइन, न्यायले यो हातलाई चाहिँ क्रोधको हातलाई चाहिँ अगाडि लिएर आउँदछ। त्यसो परमेश्वर कसैमाथि क्रोध खनाउन चाहनुहुन्न, तर परमेश्वर चाहिँ न्यायी परमेश्वर हुनुहुन्छ। न्यायले क्रोध उत्पन्न गर्छ। न्यायभित्र क्रोधको एउटा आयाम छ। त्यसै कारण त्यहाँनिर न्याय हुन्छ भने क्रोध खनाइनुपर्छ। परमेश्वर चाहनुहुन्छ कि त्यो क्रोधदेखि मान्छे जाति बचुन्। त्यसै एउटा पद पढेर हामी बन्द गर्छौँ। यूहन्ना 3:36 पद कृपया पढ्नुहोस् त। जसले पुत्रमाथि विश्वास गर्दछ उसँग अनन्त जीवन हुन्छ, उसित अनन्त जीवन हुन्छ। अनि जसले पुत्रलाई विश्वास गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहन्छ। त्यसकारण प्रभु यीशु मसीह परमेश्वरका पुत्र जो मानिस बनेर संसारमा आउनुभयो, सारा मानिस जातिको निम्ति छुटकाराको प्रबन्ध गरिदिनु भयो। यो इजरायलीहरूको निम्ति अनि अन्य जातिहरूको निम्ति। ती परमेश्वरलाई खोज्दै नखोजेका, चिन्दै नचिनेका जातिहरू, तपाईँ हामी कुनै संसारका कुना काप्चाबाट आज परमेश्वरका जाति बन्न पायौँ। त्यो परमेश्वरका जाति हुँ भनेर भन्नेहरू अविश्वासको कारणले टाढा फ्याँकिए, परमेश्वरको क्रोधका भागीदार बनिरहे। आज ती पनि आज फर्केर आउन चाहन्छन् भने प्रत्येक फर्केर आउनेको निम्ति परमेश्वरका क्रोधदेखि मुक्तिको प्रबन्ध छ, छुटकाराको प्रबन्ध छ, अनन्त जीवनको प्रबन्ध छ, अनन्त विनाशदेखि बाँच्ने प्रबन्ध छ। त्यो खुसी शान्ति र आनन्दलाई यसै संसारमा उपभोग गर्ने एउटा व्यवस्था छ, प्रबन्ध छ। यो चाहिँ चाहेर हामीले महसुस गर्ने कुरा। त्यसमा चाख्नेहरूका निम्ति परमेश्वरको एउटा एकदमै मिठो प्रबन्ध हो। त्यसमा आज हामीले पनि
यस कुरालाई चाखौँ, नचाखेको मान्छेले बुझोस् यस कुरालाई। अनि मान्छेले एकचोटि टक्क अडिएर आफ्ना विभिन्न किसिमका योजनाहरूको बावजुद पनि एकचोटि सोचोस्। परमेश्वरले एउटा कुरालाई ध्यान दियोस् कि परमेश्वरले हामीलाई कसैलाई पनि लडाइँ लड्न भन्नुभएको छैन। हामीले लडाइँ लडेर प्राप्त गर्दैनौँ। ईश्वरै खुसी छैन भने त कसको निम्ति धर्मको सुरक्षा गर्छौँ हामी? कसैको लडाइँ र कसैको विरोधमा कसैलाई पछार्नुमा परमेश्वर कहिले खुसी हुनुहुन्न। कसैको विरुद्धमा हतियार उठाउनुमा परमेश्वर कहिले खुसी हुनुहुन्न। भने धर्मको रक्षा कसको लागि गरिन्छ? त्यसकारण यस्ता किसिमका धर्मको रक्षाको नाममा पावल जस्तै कुद्न छोडेर टक्क अडिएर सत्यको खोजीप्रति हामी आफैलाई लगायौँ भने त्यहाँनिर लडाइँ र झगडा होइन, सत्य प्राप्तिको एउटा बाटो खुल्छ। परमेश्वरले प्रबन्ध गरिदिएको बाटो छ, त्यो बाटोमा हामी आउनु पर्दछ। विश्वास गर्नेको निम्ति सहजै आउनु पर्छ। विश्वास नगर्ने मान्छेले प्रमाणको खोजी गरोस्। साँच्चै मानिसका निम्ति परमेश्वरले बनाइदिएको बाटो कुन हो त? कमसेकम यी प्रश्नहरूलाई हृदयमा ठाउँ दियोस्। अनि बाइबलले भन्छ खोज त्यसले भेटाउँछ, माग त तिमीले पाउनेछौ, ढकढकाउ त तिमीलाई निम्ति उद्धार हुनेछ। मत्ती 7:7 कुरा भनेको छ। त परमेश्वरले हामीलाई सहायता गर्न दिनुहोस्। आज हामीले यहीँ राख्छौँ।